क्लासमा हामी त्यही च्याप्टर 4 नै छौँ। च्याप्टर 4 कै आज चाहिँ हामी पावर मेथड पढ्छौँ है त। सो यो पावर मेथड भनेको चाहिँ पावर मेथडमा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरिमा पावर मेथडमा पछिको नेक्स्ट हैन सर? हो, इटिरेसन पछिको नेक्स्ट हो। पावर मेथडमा हामी एउटा चाहिँ आइजेन भ्यालु निकाल्छौँ र त्यसपछि अर्को हामी आइजेन भेक्टर निकाल्छौँ है, आइजेन भेक्टर। अब तपाईलाई यो आइजेन भ्यालु र आइजेन भेक्टर लार्जेस्ट अथवा स्मलेस्ट भनेर सोध्छ। अब तपाईले म्याथमेटिक्समा पनि पढिसक्नु भएको छ त्यसरी हैन, हामीले यसमा चाहिँ इटरेटिभ मेथडबाट चाहिँ हामीले गर्ने हो हैन। र त्यसको लागि सबभन्दा पहिला यहाँ एउटा नोट छ। यो नोट चाहिँ धेरै न्युमेरिकल गराएर प्र्याक्टिसबाट आएको। हामीले जस्तै कुनै पनि एउटा मेट्रिक्स दिन्छ क्या तपाईलाई, फर इक्जाम्पल a इक्वल्स टु 1 1 0 2 3 4 0 1 0। अब यो एउटा मेट्रिक्स दिन्छ। यो मेट्रिक्सको तपाईले के निकाल्नुस् भन्छ त भन्दाखेरिमा आइजेन भ्यालुज र आइजेन भेक्टर निकाल्नुस्, लार्जेस्ट आइजेन भ्यालुज र आइजेन भेक्टर निकाल्नुस् भन्छ। अथवा हामी गर्ने क्वेसनलाई नै हेरौँ ल। जस्तै फर इक्जाम्पल यो सजिलो छ, इक्जाममा आउँछ पनि, धेरैचोटि आइरहेको पनि छ। तपाईलाई त्यो भयो भने चाहिँ अझ बढी चाहिँ सजिलो हुन्छ। सो अब यसमा तपाईलाई मानौँ क्वेसन कस्तो आयो भन्दाखेरि क्वेसन चाहिँ find the largest eigenvalues and eigenvectors. Find the largest eigenvalues and eigenvector of given matrix using के भनेर सोध्छ त, using पावर मेथड भनेर सोध्छ। र तपाईलाई क्वेसन के दियो भने a इक्वल्स टु तपाईलाई 1 2 0 त्यसपछि 2 1 0 त्यसपछि 0 0। सो अब यसको लार्जेस्ट आइजेन भ्यालुज र आइजेन भेक्टर निकाल्नको लागि सबभन्दा पहिला हामीले के गर्नुपर्छ त भन्दाखेरिमा सबभन्दा पहिला हामीले यसको हामीले आइजेन भेक्टर चाहिँ मान्नुपर्छ के। सो आइजेन भेक्टरको लागि नोटमा सबभन्दा फर्स्टमा यो चाहिँ अब यही गर्न पर्छ भन्ने छैन, तपाईले जे माने पनि हुन्छ। तर यो मान्दाखेरिमा अलिकति इन्ट्रेस्ट कम आउँछ कि भनेर मात्र यो धेरै न्युमेरिकल प्र्याक्टिसहरुबाट चाहिँ यो गर्दाखेरि चाहिँ अलिकति इफेक्टिभ हुन्छ कि भनेर हामीले राखेको छ। इफ को त्यो पबजी खेल्ने तिमीहरु त एकदम फटा रहेछौ नि, अनलाइनमा बसेर अनि त्यसपछि चाहिँ पबजी खेल्ने यस्तो बानी त धेरै राम्रो हो तपाईहरुको हैन। सकेसम्म यो बानीलाई अलि अझै बढाएर अझै धेरै खेलौँ है। if all rows contains 0 then eigenvector। यदि तपाईको दिएको मेट्रिक्समा सबै रोमा यो रोमा पनि 0 छ, यो रोमा पनि 0 छ, यो रोमा पनि 0, सबैमा 0 आउँछ भने त्यस्तो बेलामा हामीले आइजेन भेक्टर चाहिँ के मान्छौं त भन्दाखेरिमा 0 1 0 मानेर गर्छ। अब यही मान्न पर्छ भन्ने छैन, तपाईले 1 1 1 माने नि हुन्छ, 1 0 1 माने नि हुन्छ, 0 0 0 माने नि हुन्छ, जे मान्दा पनि केही फरक पर्दैन। र अर्को भनेको if all rows does not contains 0, तपाईको आइजेन भेक्टर के हुन्छ त भन्दा आइजेन भेक्टर भनेको x0 इक्वल्स टु 1 1 1। यदि तपाईको सबै रोमा कहीँ पनि 0 को कन्टेन्टै छैन भने चाहिँ हामी 1 1 1 मान्छौं। र त्यसैगरी 3 मा यदि रो 1 मा 0 छैन भने हामी 1 0 0 मानेर गर्छौं। त्यसपछि यदि R2 मा 0 छैन भने आइजेन हामीले 0 1 0
0 1 0 मानेर गर्छौं र त्यसपछि तपाईको चाहिँ R3 मा 0 छैन भने चाहिँ हामीले जहाँ 0 छैन त्यहाँ चाहिँ हामी 1 राख्ने हो के यो चाहिँ धेरैवटा प्र्याक्टिसबाट चाहिँ यस्तो गर्दाखेरि बेटर हुन्छ कि भनेर गरेको तर इनिशियल भ्यालु मान्दाखेरिमा इनिशियल भ्यालु आइजन भेक्टर मान्दा त जे मान्न नि पाइन्छ फेरि जे मानेर निकाले पनि गर्न चाहिँ सकिन्छ है तर यो चाहिँ हाम्रो के हो भन्दा इक्जाममा जस्तै हामीले गर्दा हामीलाई टाइम जोगाउनु पर्यो हाम्रो चाहिँ इटिरेसन अब यो पावर मेथडको क्वेसनहरु गर्दाखेरिमा मोर देन 10 वटा भन्दा माथि इटिरेसन गरिसकेपछि मात्रै हाम्रो भ्यालु आउँछ नर्मली अब 18 19 मैले आफूले ब्याचलरमा एक्जाम दिएको मलाई याद छ अझै 19औं इटिरेसनमा गइसकेपछि मात्रै बल्ल के भएको थियो त भन्दा मेरो आन्सर चाहिँ एक्जिक्युट भएको थियो सो तपाईलाई दिएको क्वेसनमा यदि सबै रोमा 0 कन्टेन्ट छ भने अहिले यसमा यसमा 0 छ यसमा 0 छ भने यदि 0 1 0 मान्नु भयो भने बेटर हुन सक्छ भनेर चाहिँ गरेको यही मान्न पर्छ भन्ने चाहिँ छैन है त यो चाहिँ तपाईलाई मैले यो एउटा चाहिँ एक्जाम पोइन्ट अफ भ्यूबाट आउँदाखेरिमा इजी होस् भनेर मात्रै मैले चाहिँ के गरेको भन्दा गरेको 1 मिनेट है एउटा कल आयो सो यति भइसकेपछि अब हामी यहाँ के गर्छौं त भन्दाखेरिमा यो नोट त मैले मेटेँ है यो नोट लेख्नु पर्ने भए लेख्नुस् म एकछिन तपाईलाई समय दिन्छु 30 सेकेन्ड अब हामी यो क्वेसनलाई चाहिँ हामी कसरी गर्ने भन्ने चाहिँ हामी डिस्कसन गर्छौं र यसबाट हामीले आइजन भ्यालुज र आइजन भेक्टरलाई चाहिँ जेनरली निकाल्ने हो हैन all rows contain 0 भनेको सबै 0 आएछ कि आइजन भेक्टर चाहिँ यो मान्नुपर्ने के भन्नु नोटमा इफ all rows contain 0 भनेको यदि पहिलो रोमा पनि कुनै न कुनै एलिमेन्ट 0 छ कुनै न कुनै 0 दोस्रोमा पनि 0 कुनै न कुनै ठाउँमा एलिमेन्ट छ कहाँ अर्कोमा नि कुनै न कुनै 0 छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईले इनिशियल गेस मान्दा यो मान्नु भयो भने इटिरेसन अलि कम हुन्छ कि भनेर हाम्रो एजम्पसन मात्रै हो यही नै मान्न पर्छ भन्ने छैन तपाईले यो 3:1 को मैट्रिक्स जुनै सुकै माने पनि आन्सर छ निस्किन्छ तर यो एउटा सहजीकरणको लागि मात्रै हामीले चाहिँ एउटा चाहिँ राखेको यो धेरै प्र्याक्टिसहरु गराउँदाखेरिमा इटिरेसनमा यति भ्यालु चाहिँ कम आयो कि भनेर लेख्नु भयो तलको हैन सर अलिकति बाँकी छ लास्टको थर्ड नम्बर ल लेखम सजिलो छ अब यसको क्याल्कुलेटरबाट सिकाउन पनि मिल्छ क्याल्कुलेटर मैले आज फेरि चाहिँ यहाँ बोकिन है मसँग छैन नेक्स्ट क्लासमा पनि भनौँला कसरी क्याल्कुलेटरबाट गर्ने अथवा अहिले नै म भन्छु तपाईले गर्नु भए पनि हुन्छ ल म यहाँ क्याल्कुलेटर मलाई चाहिन्छ भन्ने छैन म तपाईलाई यहाँ मौखिक रूपमा भन्छु तपाईले त्यो गर्दै जानुस् क्याल्कुलेटरबाट गर्नु भयो भने धेरै नै सजिलो हुन्छ धेरै नै इजी हुन्छ है फेरि ल अब मैले के गर्दै मेटेँ है त यसलाई मैले अब हामीले के गर्नु पर्यो त भन्दाखेरिमा अब हामीले हियर let us take इनिशियल गेस हामीले इनिशियल गेस के मान्नु पर्यो त भन्दाखेरिमा हामीले इनिशियल गेस भनेको x0 अब यसमा तीनटैमा 0 0 छ भने हामीले 0 1 0 मान्दा बेटर हुन्छ भनेर चाहिँ एउटा एजम्पसन गरेको थियौं सो दैट मैले यसलाई 0 1 0 माने अब हामीले के गर्छौं त सबभन्दा पहिला इटिरेसन फर्स्टमा इटिरेसन 1 मा हामी y इक्वल्स टु हामीले के गर्छौं त y इक्वल्स टु त्यो दुईटालाई हामी मल्टिप्लाई गर्छौं त्यो दुईटालाई हामीले के गर्छौं a x 0 भनेर
हामी मल्टिप्लाई गर्छौँ। सो यो मल्टिप्लाई गर्दाखेरिमा y इक्वल्स टु तपाईँको a भनेको कति छ त? a भनेको 1 2 0, त्यसपछि 2 1 0 र 0 0 कति छ त? -1 छ। त्यसै गरी यो भनेको 0 भयो, यो भनेको 1 भयो, यो भनेको 0 भयो। अब यो दुईटालाई मल्टिप्लाई गर्नु पर्यो। यो दुईटालाई मल्टिप्लाई गर्न क्याल्कुलेटरमा अब तपाईँ के जाने त भन्दा त्यहाँ मेट्रिक्स हाल्नको लागि मोडमा जाने। मोडमा गइसकेपछि तपाईँको मेट्रिक्स भन्ने ठाउँ आउँछ, त्यहाँ मेट्रिक्स हाल्न मिल्छ। त्यो मेट्रिक्समा गइसकेपछि उसले डाइमेन्सन माग्छ हो, सबैले गर्नु त ल। मेट्रिक्समा जानु, सबभन्दा पहिला मोडमा गएर मेट्रिक्समा जानुहोस्। मेट्रिक्समा गइसकेपछि त्यहाँ डाइमेन्सन भनेर माग्छ, माग्यो। सो त्यो डाइमेन्सनमा 3 × 3 भनेर राख्नुहोस्। 3 × 3 भनेर चाहिँ गरेपछि इक्वल्स टु गर्दा त्यहाँ भ्यालुहरू हाल्ने ठाउँ आउँछ क्या। त्यहाँ भ्यालुहरू हाल्ने ठाउँ आउँछ। भ्यालुहरू हाल्ने ठाउँ आइसकेपछि त्यहाँ भ्यालु हाल्नुहोस्। तपाईँको फर्स्टमा 1 हाल्नुहोस्, सेकेन्डमा 2 हाल्नुहोस्, थर्डमा 0 हाल्नुहोस्, अनि फेरि 2 हाल्नुहोस्, 1 हाल्नुहोस्, 0 हाल्नुहोस् होइन। त्यसपछि फेरि तपाईँको 0 हाल्नुहोस्, 0 हाल्नुहोस्, त्यसपछि कति गर्नुहोस् त? -1 गर्नुहोस्। हजुर, सबभन्दा पहिला तपाईँ मोडमा जाने। मोडमा गएपछि त्यहाँ मेट्रिक्स कतिमा छ, नम्बरमा छ, त्यो सिलेक्ट गर्ने। त्यहाँ गइसकेपछि तपाईँलाई त्यहाँ मेट्रिक्सको डाइमेन्सनहरू 1 × 1 1 × 2 चोइसहरू छ। त्यहाँ तपाईँले 3 × 3 मा चुज गर्ने। त्यहाँ 3 × 3 गरिसकेपछि 3 × 3 को मेट्रिक्सको भ्यालु राख्नलाई आउँछ, त्यहाँ भ्यालु राख्नु पर्यो क्या। यसलाई सेभ गर्ने कसरी सर? म भन्छु, सेभ गर्नु पर्दैन, अहिले पाउनु न, यति चाहिँ गर्दै जानु, सरले नि गर्नुहुन्छ। म्याट्रिक्स एबिसी जुन गरे नि हुन्छ। मेट्रिक्स ए गर्नुहोस्। अहिले हामीले मेट्रिक्स ए हाल्ने हो है, भयो? मेट्रिक्स हाल्नु भयो? ल, अब मेट्रिक्स राखिसकेपछि नि, मेट्रिक्स राखिसकेपछि के गर्नुहोस् त भन्दाखेरिमा त्यो एसी दाब्नुहोस्। अन बटन छ नि, त्यहाँ एसी भन्ने छ नि, दाब्नु भयो? दबाइयो सर। ल, अब त्यसपछि अब सिफ्ट अनि 4, सिफ्ट र 4 थिच्नुहोस् त। सिफ्ट र 4 थिच्दाखेरिमा तपाईँको डाइमेन्सन भनेर माग्छ, माग्यो एकदम। अब डाइमेन्सनमा अब फेरि हामीले के गर्ने हो त भन्दा अघि हामीले 3 × 3 को यो भ्यालु दियौँ। अब हामीलाई यो भ्यालु दिन पर्छ। यो भनेको कुन मेट्रिक्स हो त भन्दा 3 × 1 मेट्रिक्स हो। सो 3 × 1 मेट्रिक्समा सेलेक्ट गरौँ ल। अब अघि मेट्रिक्स एमा थियो नि, अब यो यदि त्यहाँ चोइस आउँछ भने मेट्रिक्स बीमा लगेर राख्नु पर्यो। मेट्रिक्स बी चुज गर्नु पर्यो, अनि त्यसमा 3 × 1 चुज गरेर यो भ्यालुहरू दिनु पर्यो। सिफ्ट 4 गर्दा के आयो भन्नु त? केही नै आउँदैन खै। आउँछ। सिफ्ट 4 भनेको सिफ्ट 4 मा मेट्रिक्स भनेर लेखेको छ क्या त्यहाँ तपाईँको, त्यही भएर त्यो सिफ्ट मेट्रिक्स भनेको हो के। त्यो अर्को कालो क्याल्कुलेटर छ त्यो व्हाइटमा हो के मेरो? कस्तो व्हाइटमा भन्नाले? 4वटा सल्भ गर्ने कस्तो त्यो? 4वटा होइन, मेट्रिक्स राख्ने हो कि, मेट्रिक्सको भ्यालु राख्ने हो। मेट्रिक्सको भ्यालु राख्दाखेरिमा तपाईँले सुरुबाट भन्नुहुन्छ सर एकचोटि। र सुन्नु, सुरुमा तपाईँसँग भएको क्याल्कुलेटर छ नि, त्यो क्याल्कुलेटरमा तपाईँ मोडमा जानुभयो भने मेट्रिक्स भनेर त्यहाँ सिलेक्सन गर्न आउँछ। कति नम्बरमा छ मेट्रिक्स? भन्नु त? कति नम्बरमा छ मेट्रिक्स? 6 मा छ। यहाँबाट मिल्छ कि मिल्दैन यति पाउनु पर्यो। ठुलो बनाउनु मिल्दैन। सो अब यो ओके, तपाईँको त्यहाँ मेट्रिक्स कतिमा? 3 मा छ। सो 3 मा छ भने
तपाईँले त्यहाँ अनि त्यसपछि तपाईँलाई मेट्रिक्स ए हाल्ने कि मेट्रिक्स बी हाल्ने कि मेट्रिक्स सी हाल्ने भनेर अप्सन आउँछ क्या। बासु धर्मेन्द्र हाम्रोमा कुन अरे भन त बासु ओ बासु पाठक अप्सन दिन्छ न अप्सन भन भन ओ बासु पाठक भन न त्यहाँ मोडमा जाऊ न मोडमा फेरि त्यो सेभ गरिसकेपछि मोडमा जाऊ अँ। अनि त्यहाँ 4 मा जाऊ अनि 2 मा जाऊ ल ल ल अनि 3 र 1 हान अनि बल्ल त्यस्तो हुन्छ के तिम्रो र मेरो छुट्टै हो सबैको कमन भएको ठाउँमा जानु पर्यो है। सबभन्दा पहिला मोडमा जाने, मोडमा गएर मेट्रिक्स 3 into 3 सेलेक्ट गर्ने, त्यसपछि त्यहाँ 3 into 3 मा भ्यालु दिएर एसी गर्ने, अनि सिफ्ट 4 गरेपछि फेरि डाइमेन्सन भनेर आउँछ अप्सन। डाइमेन्सनमा गएर 3 into 1 भनेर चुज गर्नुहोस् होइन। डाइमेन्सनमा तपाईँले 3 into 1 चुज गरिसकेपछि फेरि 3 into 1 को मेट्रिक्स दिन मिल्छ। अनि त्यसपछि त्यहाँ तपाईँले 0 1 0 दिने हो क्या, अनि फेरि एसी थिच्ने हो। यति गर्दाखेरि के हुन्छ त भन्दाखेरिमा यो चाहिँ तपाईँको ए को भ्यालु गएर त्यहाँ बसेको हुन्छ मेट्रिक्स एमा र बी भनेर तपाईँले जिरो वान जिरो छिटिसकेपछि के गर्ने एसी थिच्ने त्यसपछि। अनि एसी थिचेपछि अब फेरि के गर्ने त फेरि सिफ्ट 4 गर्ने। सिफ्ट 4 गर्दा त्यहाँ तपाईँलाई चोइस आउँछ एउटा मेट्रिक्स ए भन्ने चोइस आउँछ, अनि त्यसपछि इन्टु गर्ने मेट्रिक्स ए गरेर इन्टु गर्ने, अनि फेरि तपाईँले के गर्ने त फेरि तपाईँले सिफ्ट 4 गर्ने, त्यसपछि फेरि तपाईँको चोइस के आउँछ त त्यहाँ मेट्रिक्स बी भनेर चुज गर्ने। यसो गर्दाखेरि तपाईँको स्क्रिनमा के आउँछ मेट्रिक्स ए इन्टु मेट्रिक्स बी आउँछ। त्यसपछि इक्वल्स टु गर्नुहोस्, इक्वल्स टु गर्दा तपाईँको चाहिँ यो दुईटा मल्टिप्लाई भएर यहाँ भ्यालु आएको हुन्छ। अब यसलाई तपाईँले क्यालकुलेटरबाट गर्नु भन्यो भने समस्या के पर्छ भने प्रत्येकचोटि मल्टिप्लाई गर्नुपर्ने हुन्छ। यसरी तपाईँले रो र कोलुमलाई यसरी मल्टिप्लाई गर्दाखेरि काहीँ न काहीँ त तपाईँले म्यानुअली गर्दाखेरिमा अभियसली मिस्टेक हुने चान्सेस बढी हुन्छ क्या। त्यो चान्सेसलाई रिड्युस गर्नको निमित्त तपाईँले क्यालकुलेटर युज गर्नु। 210 ओके, अब यो कति आयो त 210 -1 आयो होला। 10 कति आयो 210 आयो ल तपाईँको 210 आयो -1 आयो ल 210 आयो हो। अब हेर्नुहोस् है, अब क्यालकुलेटर त्यतिकै राख्नु नचलाउनुहोस् अहिले। अब तपाईँको यो 210 आइसकेपछि अब के गर्ने त भन्दा यहाँबाट सबैभन्दा लार्जेस्ट भ्यालु निकाल्ने, लार्जेस्ट भ्यालु पोजिटिभ निकाल्ने है। वाट एभर तपाईँको यहाँ माइनस प्लस जे आए पनि जहिले पनि एब्सोल्युट भ्यालु चाहिँ बाहिर निकाल्नुपर्छ। सो यसबाट मैले 2 कमन लिएँ भने अहिले तपाईँहरू नगर्नुहोस् है, यसबाट 2 कमन लिएँ भने यो 2 ले भाग गर्दा 1 आयो, यो 0.5 आयो, यो कति आयो त 0 आयो। अब यो निकाल्न तपाईँले चाहिँ के गर्ने भने त्यो आएको छ नि तपाईँको त्यो आएको एन्सरलाई डिभाइड बाई 2 गरिदिनुहोस् त। इक्वल्स टु गरेर त्यो एन्सर छ त्यसलाई डिभाइड बाई 2 गर्नुहोस्, यही आउँछ 1 0.5 र 0 आउँछ। आयो सर आयो ल एकदम। अब यति गरिसकेपछि यो भनेको के हो त भन्दाखेरिमा यो भनेको चाहिँ तपाईँले मल्टिप्लाई गरिसक्नु भएपछि आएको चिज हो। यसलाई हामी के भन्छौँ त λ1 र x1 भन्छौँ। अब फेरि इटिरेसन 2 मा हामी के गर्छौँ हेर्नुहोस् है त। अब क्यालकुलेटर नचलाउनुहोस् है, जस्ता जस्तै राख्नुहोस्। अब इटिरेसन 2 मा हामी के गर्छौँ त भन्दा इटिरेसन 2 मा फेरि हामी y = a हो। यो भनेको हामीले अघि मानेको इनिसियल भ्यालु जस्तै यो पनि तपाईँको आइजेन भ्यालु हो। अब ax1 गर्छौँ, त्यसपछि यो भनेको तपाईँको कति छ त यो 1 छ, यो 2 छ, यो 0 छ, यो 2 छ, यो 1 छ, यो 0 छ, यो 0 छ, यो 0 छ, यो -1 छ। त्यसपछि यो भनेको कति भयो त यो भनेको 1 भयो, यो भनेको 0.5 भयो, अब यो 0 भयो। अब तपाईँले के गर्नुहोस् क्यालकुलेटरमा भने क्यालकुलेटर एसी दाब्नुहोस् त। तपाईँले क्यालकुलेटर एसी दाबेर अनि फेरि के गर्नुहोस् सिफ्ट 4 गर्नुहोस्, त्यहाँबाट मेट्रिक्स ए सेलेक्ट गर्नुहोस्, मेट्रिक्स ए भनेर सेलेक्ट गर्नुहोस्, अनि इन्टु भन्ने पनि राख्नुहोस् त्यहाँ अप्सन, त्यो पनि थिच्नुहोस्। अनि फेरि सिफ्ट 4 गरेपछि त्यहाँ एउटा तपाईँको मेट्रिक्स एन्सर भन्ने पनि छ, कतिमा छ त्यो मेट्रिक्स एन्सरलाई सिलेक्ट गर्नुहोस्। त्यो मेट्रिक्स एन्सर सिलेक्ट गरेपछि त्यहाँ के डिस्प्लेमा के आउँछ भने मेट्रिक्स ए इन्टु मेट्रिक्स एन्सर भन्ने आउँछ। यस्तो आयो डिस्प्लेमा 2.50 हो। अब इक्वल्स टु गर्दाखेरि अब तपाईँको रिजल्ट कति आउँछ त यहाँ भन्दाखेरिमा यहाँ आउँछ तपाईँको 2.5 भनेपछि नर्मल कति आयो रे 450 आयो। तपाईँले 450 किन निकाल्नु भएको भन्दा अघि तपाईँले यो मेट्रिक्सलाई डिभाइड बाई 2 गर्नु भएकै छैन के। यो जुन आएको थियो नि यो 210 लाई तपाईँले
डिभाइडै गर्नु भएको थिएन। सो अब हामीले यतिकै त्यहाँबाट चाहिँ सच्याउनको लागि के गर्नुहोस् भने त्यो मेट्रिक्सलाई अब यो यहाँसम्म लेख्नुहोस्। तपाईँको 450 नै आएको या ठिक छ त, यी दुई कमन लिइसकेको छ क्या, पहिल्यैदेखि लिइसकेको भएर हो। त्यसलाई अब अहिले तपाईँले नयाँ इटरेसन गर्दा 5 ले डिभाइड गर्नुहोस्। अब यसलाई 5 ले डिभाइड गरेर एन्सरमा लगेर राख्नुहोस्, जसको चाहिँ 450 आएको छ है। किनभने उहाँले अघि त्यो के गर्न बिर्सिनु भएको हो त भन्दा यहाँनिर यो 210 लाई डिभाइड बाई 2 गरेर मेट्रिक्स एन्सरमा यो भ्यालु लगेर राख्नु भएन कि, उहाँले यही भ्यालु मेट्रिक्स एन्सरमा यही भ्यालु बसेको भएर त्यस्तो आएको। अब यति गरिसकेपछि अब फेरि हामी के गर्छौँ त भन्दाखेरिमा टोटल म्याट्रिक्सलाई डिभाइड बाइ 2 केले गर्ने सर? डिभाइड बाई 2 नम्बर 2 ले नै गर्ने। हैन कसरी, मतलब त्यो तपाईको एसी थिति एन्सर भन्ने हुन्छ नि तलपट्टि, एन्सर डिभाइड बाइ 2 गर्नु हो भने ठ्याक्कै त्यही त आउँछ। एसी एन्सर डिभाइड बाइ 2 आयो आएन, अर्कै आयो कि आयो? आउँछ, त्यही आउँछ है। त्यो तपाईले जान्नु भएन अब फिजिकली डाइरेक्ट डिभाइड हाल्ने हुन्छ। डाइरेक्ट डिभाइड गर्नु भएको भए नि हुन्छ, तपाईले डाइरेक्ट डिभाइड गर्नु भएको। अब के गर्नु भने यही मेट्रिक्स लेख्नु। अब अहिलेको लागि के गर्नु भने तपाईको 2.50 भन्ने मेट्रिक्स लेखेर डिभाइड बाइ 2 गर्नु, एन्सरमा गएर त्यही बस्छ क्या, हामीलाई चाहिने चिज नै बस्छ क्या। अब फेरि अब यसलाई के गर्नु पर्यो, यसबाट लार्जेस्ट भ्यालु निकाल्नु पर्यो। अब अहिले त यसको लार्जेस्ट भ्यालु भनेको कति हो त 2.5 हो भनेपछि यसलाई चाहिँ हामीले कतिले भाग गर्नुपर्छ त 2.5 ले भाग गर्नुपर्छ भनेपछि यो मेट्रिक्सलाई अब के गर्नुस् 2.5 ले भाग गर्नुस् अनि मलाई कति आउँछ भन्नुस्। 3.5 3.250 त्यस्तो आउँछ। 2.5 ले भाग गर्दाखेरि 2.5 ले भाग गर्दा त यो त 0.8 आउनु पर्यो। 0.810 हो। अब क्याल्कुलेटर पनि फिक्स 2 मा राख्न पर्छ है। तपाईले त्यसलाई एसी थिचेर शिफ्ट मोड गरेर अनि त्यसपछि फिक्स तपाईको 2 राख्नुस्, त्यो असर गर्दैन। अहिले गर्न नि मिल्छ, गर्दैन है त। क्याल्कुलेटर फिक्स 2 मा राख्नु। अब यति भइसक्यो। यो भनेको के हो त फेरि भन्दा यो भनेको तपाईको लेम्डा 2 र x2 हो। अब फेरि हामी के गर्छौं त इटिरेसन 3 मा सो इटिरेसन 3 मा y इक्वल्स टु हामी के गर्छौं त लेम्डा 2 र x2 गर्छौं। सरी यहाँनिर इटिरेसन 3 मा हामी के गर्छौं त भन्दाखेरिमा ax स्क्वायर 2 है। यो स्क्वायर हैन, फेरि बुझ्नु, यो सिम्बोलिक रिप्रेजेन्टेसन हो। सो अब फेरि यसमा हामीले स्ट्यान्डर्ड माथि नै गर्नु पर्ने त हैन सर, हामीले रिप्रेजेन्ट गरे हुन्छ हैन? रिप्रेजेन्ट गरे हुन्छ 2 तपाईले तलपट्टि 2 गरे पनि केही फरक पर्दैन। 2 1 0 0 0 -1 अनि त्यसपछि फेरि यता के गर्नु पर्यो त यता 0.8 1 र 0 निकाल्न पर्ने के हो र? निकाल्न पर्ने आइजन भ्यालुज। यो चाहिँ यो भ्यालु हो हामीलाई चाहिएको चाहिँ यो आइजन भ्यालुज हो। कतिखेरसम्म गर्ने भन्दा हामीलाई चाहिएको यो यसलाई हामी आइजन भेक्टर भन्छौं, हामी यसलाई आइजन भ्यालु भन्छौं। कतिखेरसम्म यो गर्दै जाने भने कन्सेक्युटिभ इटरेसनमा जब यो भ्यालु पनि सेम आउँदैन र यो भ्यालु पनि सेम आउँदैन त्यतिखेरसम्म गरिरहनु पर्यो के। सब यो दुईटालाई मल्टिप्लाई गर्न फेरि क्याल्कुलेटरमा शिफ्ट 4 मा जाने, मेट्रिक्स सेलेक्ट गर्ने, इन्टु गर्ने, फेरि शिफ्ट 4 मा जाने, नआएसम्म गर्ने भन्नु भयो रे। कन्सेक्युटिभ दुईटा इटरेसनमा यो अगाडिको भ्यालु यसलाई हामी आइजन भ्यालुज भन्छौं। यसलाई हामी आइजन निकाल्दा उ गर्दा सेम आउनु पर्यो, लगभग सेम आउनु पर्छ। जस्तै अहिले इटरेसन 1 र इटरेसन 2 मा हेर्ने हो भने यहाँ हेर्नु न, जस्तै यो यसमा मैले 2.5 कमन लिए नि त, 2.5 छ यसमा, यता यहाँ के छ 2 छ भने सेम त आएन नि त यो आएर। अनि भित्रको मेट्रिक्स पनि सेम आएको छैन भने चाहिँ जबसम्म त्यस्तो आउँदैन तबसम्म चाहिँ गरिरहनु पर्यो के। ल अब कति आयो भन्नुस् त यो 2.8 2.60 यो आयो तपाईको 2.8 2.60। अब हामी यसबाट के गर्छौं त 2.8 कमन लिन्छौं भनेको त्यसलाई 2.8 ले भाग गर्नुस्। 2.8 ले भाग गर्दा कति आउँछ 10.92850 90.930। क्याल्कुलेटरलाई फिक्स 2 मा राख्नु भनेको थिएँ है। अब एसी थिचेर क्याल्कुलेटरमा गएर शिफ्ट मोडमा जाने, शिफ्ट मोडमा गइसकेपछि फिक्स भन्ने होला, फिक्समा 0 देखि 9 को अप्सन दिन्छ, 2 लाई सिलेक्ट गर्नुस् है त। अब यो भनेको तपाईको के भयो त भन्दा यो भनेको तपाईको लेम्डा 3 x3। फेरि अब हामी इटिरेसन 4 मा जान्छौं। सो इटिरेसन 4 मा y इक्वल्स टु हामी के गर्छौं ax क्यूब गर्छौं।
सो यो भनेको चाहिँ 1 2 0 2 1 0 0 0 -1 त्यसपछि फेरि यो के भयो त भन्दा 1 0.930 ल अब फेरि यसको कति आउँछ यो भन्नु पर्यो मलाई ल कति आयो 2.86 सो यो आउँछ तपाईको 2.86 2.930 2.86 2.930 अब यसमा लार्जेस्ट आइजेन भ्यालु भनेको 2.93 छ सो 2.93 मैले कमन लिन्छु बाँकी रह्यो कति त्यसलाई डिभाइड बाइ 2.93 गर्नु कति आउँछ 0.98 0.98 10 ओके यो भनेको तपाईको के भयो त लेम्डा 4 x 4 भयो अब फेरि हामी इटिरेसन 5 मा हामी के गर्छौं त भन्दाखेरि फेरि इटिरेसन 5 मा y ax4 गर्छौं सो ax4 गर्ने बित्तिकै तपाईको यो भनेको 1 यो भनेको 2 यो भनेको 0 यो भनेको 2 यो भनेको 1 यो भनेको 0 यो 0 यो 0 यो -1 सो यसलाई तपाईले कतिले मल्टिप्लाई गर्नुभयो यो 0.981 र 0 ले ल अब फेरि गर्नुस् त कति आउँछ 2.97 यहाँ आयो तपाईको 2.97 हजुर 2.97 2.95 2.95 0 सो यति आइसकेपछि यसबाट 2.97 कमन लिनु पर्यो सो 2.97 तपाईलाई आको मेट्रिक्सलाई डिभाइड बाइ 2.97 गर्नुस् यो 1 आउँछ यो 0 भयो यो कति आउँछ 0.99 0.99 सो यो भनेको तपाईको लेम्डा 5 अब फेरि हामी इटिरेसन 6 मा जान्छौं सो अब फेरि हामी इटिरेसन 6 मा जान्छौं इटिरेसन 6 मा y = a x को पावर 5 भयो सो अब फेरि यसलाई गर्दाखेरिमा तपाईको कस्तो आउने भयो त भन्दाखेरिमा यो भनेको 1 भयो यो भनेको 2 भयो यो भनेको 0 भयो यो भनेको 2 भयो यो भनेको 1 भयो यो भनेको 0 भयो यो भनेको 0 0 कति भयो -1 भयो त्यसपछि यो भनेको 1 0.99 त्यसपछि यो 0 भयो अब यो कति आयो त यो अब फेरि मल्टिप्लाई गर्नुस् यो कति आउँछ मलाई भन्नुस् 2.99 30 2.9930 आयो सो अब यसमा मैले 3 कमन लिए 3 कमन लिँदाखेरि यो कति आयो त यो 0 यो 1 डिभाइड बाइ 2 डिभाइड बाइ 3 गर्नुस् त 110 यो पनि 1 आयो ल अब फेरि हामी इटिरेसन 7 मा जाउँ इटिरेसन 7 मा जाँदाखेरि यो भनेको त हाम्रो के भयो त लेम्डा 6 x 6 भयो सो यो भनेको y = a x 6 भयो a भनेको 1 2 0 यो भनेको 2 1 0 यो भनेको 0 0 -1 छ
सो यसलाई तपाईले के गर्नुहोस् त 1 1 0 ले मल्टिप्लाई गर्नु। अब भन्नुहोस् कति आउँछ यसको आन्सर? टू पॉइंट 2.99 2.99 आया नहीं क्या मत डिवाइड करना क्या सर 2.99 आया मेरे मिलेन जस्तो लाग्यो मेरो त्यही हो। के आउँछ 2.99 आयो। ओके, अब यसमा तपाईको हाईएस्ट भनेको 2.99 भयो। 2.99 ले भाग गर्नुस् तपाईको मेट्रिक्सलाई 110 नै आयो। अब हेर्नुस् है त तपाईको यो आइजन भेक्टर चाहिँ मिलिसक्यो, जस्ट तपाईको आइजन भ्यालुज मात्रै मिलेको छैन। अब फेरि यसलाई हामीले के भन्ने त भन्दा लेम्डा 7 x बार। अब फेरि हामी इटिरेसन केमा जान्छ? त्यो विदाउट सर हजुर हामीले त्यो विदाउट क्याल्कुलेट गर्यो भने 330 आउँछ अनि क्याल्कुलेट गर्यो भने नाना हो। त्यही भएर त्यो त्यो इटिरेसन मेथडको डिमेरिट्सहरु त्यही नै हो। अझ हामीले जम्मा फिक्स 2 मा गरेका छौं, न त तपाईको 3 ले 2.99 लाई भाग गर्दाखेरिमा कहिले 1 आउँछ त आउँदैन नि त। त्यो तपाईको के गरेको हो त भन्दा फिक्स 2 मा राखेका छौं नि त हामीले। सो त्यो क्याल्कुलेसन प्रोसिड्युर हो, के भन्छ तपाईले के फरक पर्दैन है त्यसमा। सो यो भनेको y = ax को पावर कति आयो त 7 भयो। त्यसपछि अब यसलाई हामीले के गर्छौं फेरि यो भनेको 1 2 0 यो भनेको 2.89 हो। मैले तपाईले जे भन्नुभयो त्यही सबै 2.99 हो। ए कमन चाहिँ 899 2.99 यो 9 नै हो, यो पनि 9 नै हो। तपाई झुकेर 8 देखिनु भएको, यो पनि 9 हो है। सो 2.99 हजुर हजुर 2.9 आएन के 330 आइरा। केही फरक परेन। अब तपाईको क्याल्कुलेटर जे राख्ने हो। यहाँ फेरि हामीले 1 अब कति आउँछ ल भन्नु। अल त त्यही माथिकै त होला नि सेम छ। माथि आउँदैन नसोचिकन कहिले के 2.9 अब 330 आछ माइक्रो कसैको 330 रिजनको माइकबाट एकदम इको आइरहा। अनि 2.99 आछ भने 2.99 राख्नुस्। तपाईको रियल भेक्टर त 3 नै हो, तर हामीले अब इटरेटिभ मेथड भएपछि त्यति धेरै टेन्सन लिनु पर्ने आवश्यक छैन। सो अब यहाँनिर हाम्रो कति भयो? यो 2.99 भयो, त्यो यो 110 भयो। भनेपछि अब हामीले के गर्छौं त भन्दा हिन्स अब हामीले यहाँनिर के गर्छौं त भन्दा हिन्स आइजन भेक्टर भनेको के त? आइजन भेक्टर भनेको 2.99 सरी आइजन भेक्टर भनेको 110 र आइजन भ्यालुज भनेको चाहिँ हाम्रो कति भयो त भन्दाखेरिमा 2.99। सो अब यसमा भयंकरै दिमाग लाउनु पर्ने कुरो केही पनि छैन हैन, जस्ट क्याल्कुलेसन गर्दै जाने हो। जाँचमा आउँछ प्राय जस्तो पावर मेथडबाट पनि क्वेशन सोधिरहन्छ। सो आयो भने चाहिँ यसरी गर्नु पर्यो। बुझ्नुहुन्छ सबैजनाले? यो गरेको मेथड बुझ्नु भयो सबैले? एकचोटि यो क्याल्कुलेटर चलाउनु चाहिँ फेरि सिक्नु पर्छ। ल क्याल्कुलेटर सिक्नु त अब फिजिकली नै हुनुपर्छ जस्तो लाग्यो मलाई। अब जति जान्नुभयो फेरि एउटा न्युमेरिकल गर्दाखेरिमा म भनौँला भन्न त हैन।